नमस्ते तपाई सम्पूर्णलाई म अर्जुन राई म आज तपाईहरुलाई मोबाइलबाट युट्युबमा भएको भिडियोको थम्बनेल्स चेन्ज गर्ने बारेमा जानकारी गराउन गएको छु। थम्बनेल चेन्ज गर्नको लागि तपाईले सबैभन्दा पहिला थम्बनेल तयार पार्नु पर्यो। यसको लागि तपाईले थम्बनेल बनाउनलाई पिक्स आर्ट भन्ने एउटा एप्लिकेशन छ, यो तपाईले प्रयोग गर्न सक्नुहुन्छ। पिक्स आर्ट मसँग एउटा यहाँ फोटो छ, यसलाई थम्बनेल बनाउनु पर्यो। यसको लागि मैले अलिकति क्रप गर्न पर्यो, यसलाई यति क्रप गर्दिन। र तपाईको फोटोको ठुलो साइज छ भने तपाईको थम्बनेल युट्युबमा अपलोड हुँदैन, त्यसकारण तपाईले यसलाई रिसाइज गर्नुपर्ने हुन्छ। रिसाइज गर्नको लागि हामीलाई यसको साइज कति, यसको रिजोल्युसन कति हुने भन्ने बारे जानकारी हुनुपर्छ। यसको लागि गुगलमा हेरौँ यसको थम्बनेलको बारेमा। यही छ रिजोल्युसन अफ युट्युब थम्बनेल भने मैले सर्च गरेको, र यसको थम्बनेलको रिजोल्युसन चाहिँ 1280x720 1280x720 फोटो तपाईँले बनाउनु पर्यो। यसको लागि यहाँ पुछारमा पुछारको सेकेन्ड लास्ट कलममा रिसाइज भन्नेमा क्लिक गर्नुहोस्। रिसाइज भन्ने छ, रिसाइज। अब हामीले अघि हेरेको 1280x720 हुनुपर्ने, यहाँ अटोमेटिकली हाइट पनि 869 बसेको छ, यसले खासै फरक पर्दैन। सकेसम्म 720 हाइट पनि भएको भए राम्रो हुने थियो। यसलाई यति नै राखौँ, वाइट 1280 राखेर मैले यसलाई रिसाइजमा क्लिक गरिदिएँ, रिसाइज। अब भने युट्युबको थम्बनेलको लागि चाहिने साइज तयार भएको छ। अब तपाईँले यहाँ अक्षरहरू राख्न सक्नुहुन्छ। यो मैले वासको बारेमा भिडियोको थम्बनेल बनाउँदैछु, त्यही भएर मैले यहाँ वास लेख्न लागिरहेको छु, वास। अब यसलाई यता सारेर राख्न सक्नुहुन्छ, र यसको कलर कस्तो राख्ने भन्ने पनि छ, यहाँनिर अप्सनहरू छ। फन्ट कस्तो राख्ने, यहाँ अक्षर तपाईँलाई कस्तो मनपर्छ यसरी तपाईँ चुज गर्न सक्नुहुन्छ। र यसको कलर चाहिँ मैले उदाहरणको लागि रातो राखेँ। अनि त्यसपछि यहाँ स्ट्रोक भन्ने छ, स्ट्रोकमा मैले क्लिक गरेँ। स्ट्रोकमा कालो अथवा कुन कलर राख्ने भनेर यहाँ चुज गर्ने अप्सन छ, मैले लानु निलो राखिदिएँ। अनि एमाउन्ट कति एमाउन्टको त्यो स्ट्रोक राख्ने भन्ने हो, यसरी दायाँ बायाँ तपाईँ सारेर स्ट्रोक राख्न सक्नुहुन्छ। यसलाई बिचमा ट्याप गरेर तपाईँले चाहेको ठाउँमा राख्न सक्नुहुन्छ, मैले यहीँ राखिदिएँ। अनि ओके गरिदिएँ। मानव यति नै मैले बनाएँ, योभन्दा धेरै नबनाऊ। यहाँ राइट टपमा एरो जस्तो चिन्ह छ, यहाँनिर क्लिक गर्नुहोस्, त्यसपछि यो फोटो सेभ हुन्छ। यहाँ विज्ञापन आइरहेको छ, विज्ञापनको लेफ्टमा एउटा इन्टु छ, यसलाई काटेर बन्द गरिदिनुहोस्। अब लेफ्ट बटनमा फेरि यहाँ सेभ भन्ने छ, तल पुछारमा छ, सेभ गरिदिउँ। सेभ अनि पुछारमा सेभ भन्ने छ, सेभ अन यो डिभाइस भन्ने छ, यसमा क्लिक गरिदिउँ। फेरि पनि विज्ञापन आएको छ, एकछिन वेट गर्नुपर्ने भयो। विज्ञापनलाई बन्द गरिदिउँ अनि ग्यालरीमा क्लिक गरिदिउँ। अब हाम्रो फोटो बनिसक्यो, हाम्रो थम्बनेल बनिसकेको छ। अब थम्बनेल बनिसकेपछि अब हामी युट्युबमा जानुपर्नेछ। युट्युब खोल्नुहोस्, युट्युब तपाईँको प्रोफाइलमा जानुहोस्। युट्युबको तपाईँको यो
राइट साइड को टप में तब को प्रोफाइल सा मेरे यहाँ बा इनसाइडर बन लोगों को देखें से इसमें मैंने क्लिक करें क्लिक कर दिए तो इस पर यहाँ देर ऑप्शन और सन इसमें दें यहाँ सेकेंड में तब पहले देखने भाई को सर फर्स्ट में यूट्यूब चैनल सेकेंड में यूट्यूब स्टूडियो होने सा यो यूट्यूब स्टूडियो में क्लिक करना मसंग यूट्यूब स्टूडियो था ही ना तो बार मैंने इनलाइन इंस्टॉल करना पड़ सा इंस्टॉल कई देर हमने वेट करना पड़ने सा यो यूट्यूब स्टूडियो इंस्टॉल हो रही सा मेरा प्ले स्टोर बैठा 7.87 MB साइज को यूट्यूब स्टूडियो सा यो यूट्यूब स्टूडियो तपाईले डाउनलोड गर्नु भएपछि तपाईले भिडियोहरु एडिट गर्न सक्नुहुन्छ यो छैन भने तपाईले मोबाइलबाट युट्युब मा भएको भिडियोलाई एडिट गर्न सक्नुहुन्न थम्बनेल चेन्ज गर्ने त्यसको डिस्क्रिप्सनहरु राख्ने लगायतका कामहरु तपाईले गर्न सक्नुहुन्न यो इन्स्टल भइसकेपछि तपाईले ती कामहरु गर्न सक्नुहुन्छ लगभग इन्स्टल सफल भइसकेको छ इन्स्टलिङ भनिरहेछ इन्स्टल भइसकेको छ अब यसलाई ओपन गर्दिन ओपन यदि तपाईसँग अलरेडी इन्स्टल गरेको छ भने तपाईले इन्स्टल गरिरहनु पर्दैन तल पुसारमा छ गेट स्टार्टेडमा क्लिक गरेपछि यस्तो आयो अब मैले यहाँ फेरि पनि टप बटम मेरो प्रोफाइलमा जान सक्छु म इन्साइडर भन्ने छ अथवा यसलाई एकचोटि तपाईँले बन्दै गरिदिनुहोस् बन्दै गरेर तपाईँ फेरि युट्युबमा जानुहोस् युट्युब के भयो ओपन युट्युब स्टुडियो खोलिसकेको छ यसमा तपाईँले भिडियोको बारेमा जानकारी लिन सक्नुहुन्छ भिडियो यो भिडियोको इन्फर्मेसन डिटेल हेर्न सक्नुहुन्छ अहिलेलाई युट्युबमा गएँ अनि म मैले यहाँ टप बटन टप लेफ्ट राइटमा मैले क्लिक गरेर म मैले प्रोफाइल खोलेँ यो प्रोफाइल खोलिसकेपछि यहाँ सेकेन्डमा युट्युब स्टुडियो भन्ने फेरि आयो हामी अघि यहीसम्म पुगेका थियौँ त्यसपछि हामीले युट्युब स्टुडियो डाउनलोड गर्नुपर्ने भएर हामी फेरि अर्को स्टेप जानु पऱ्यो अब डाउनलोड भइसकेपछि हामी सिधै यो एडिटिङको कामहरू गर्न सक्छौँ यस्तो खोल्यो यसपछि हामीले यहाँनिर लेफ्ट टपमा चाहिँ तिनवटा धर्सा जस्तो छ यसमा अप्सनहरू भन्ने बुझ्नुपर्छ यसमा अप्सनहरू छन् भिडियोज ड्यासबोर्ड प्ले लिस्ट कमेन्ट्स एनालिस्ट भन्ने छ तर कामहरू डिटेल हेर्नको लागि गर्न सक्नुहुन्छ अहिलेलाई हामीले थम्बनेल चेन्ज गर्नलाई सेकेन्डमा छ भिडियोज भिडियोज भन्नेमा क्लिक गर्नुहोस् भिडियोज अब यो मेरो भिडियोहरू हो यो भिडियोमा मैले वास भन्ने छ वास यसको थम्बनेल मैले चेन्ज गर्न लागेको छु यो भिडियोमा क्लिक गर्नुहोस् मैले यो भिडियोमा क्लिक गरेँ अब यो माथि भिडियोको थम्बनेल देखिरहेको छ पुरानो थम्बनेल अब यसमा एउटा एडिटको सिम्बल यहाँ देखिएको छ आइकन पेन्सिल जस्तो देखिन्छ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरेपछि थम्बनेल चेन्ज गर्ने अप्सन आउँछ अझै फेरि पनि यहाँ एडिटको आइकन छ पेन यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरेपछि अब तल यसमा उपलब्ध तिनवटा थम्बनेलहरू देखिरहेको छ र अगाडिको थम्बनेललाई मैले हटाउनको लागि नयाँ चेन्ज भन्नेमा क्लिक गरेर अर्को थम्बनेल हाल्न गइरहेको छु चेन्ज अनि अब ग्यालरीमा अघि हामीले पिक्स आर्टबाट बनाएको यही छ रिसेन्ट फाइलमा गएर बसेको छ यसलाई मैले सेलेक्ट गरिदिएँ अब यहाँनिर अलिकति ड्र्याग गरेर ठ्याक
मिल्ने गरी राखेपछि अब माथि टपमा राइट टपमा सेलेक्ट भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ सेलेक्ट अब यो थम्बनेल सेट हुन लागेको छ अब अझै पनि सेट भइसकेको छैन यहाँनिर फेरि पनि टप बटनमा सेप भन्नेमा मैले क्लिक गरेँ सेप भन्नेमा क्लिक गरेपछि अब यो थम्बनेल चेन्ज भयो थम्बनेल चेन्ज भइसकेको छ अब तत्कालै हामी त्यो हाम्रो भिडियोहरूमा जाँदाखेरि नदेखिन सक्छ तर केही समयपछि यो पूर्ण रूपले हामीले देख्न सक्छौँ यसरी हामीले मोबाइलबाटै यदि कम्प्युटर उपलब्ध नभएको अवस्थामा हामीले आफ्नो युट्युब च्यानलमा भएको भिडियोको थम्बनेल चेन्ज गर्न सक्छौँ र यसको बारेमा हामीले यही स्टुडियो प्रयोग गरेर हामीले भिडियोको डिस्क्रिप्सनहरू चेन्ज गर्नु परेमा पनि यहाँ चेन्ज गर्ने अप्सन रहेको छ यी कामहरू पनि तपाईँले गर्न सक्नुहुन्छ भिडियो हेर्नुभएको तमा तपाईँलाई धन्यवाद छ फेरि यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु